व्हाट मस्ट बी एडेड भन्यो भने यसमा चाहिँ कति नम्बर प्लस गरेपछि पोलिनोमियल हुन्छ भन्ने छ। यसमा चाहिँ कुनै x अटोमेटिक छ, त्यही कारणले यहाँ प्लस के थप्दिनु, x भन्दा बाहेक अर्को थप्नु पर्छ। अब के थप्दाखेरि मेको पोलिनोमियल बन्छ भनेर त्यस पछाडि फ्याक्टर थ्योरममा रिमाइन्डर 0 हुन्छ। अब यसमा चाहिँ x - 3 कम्पेयर गर्दा x - a सँग यो x इक्वल भयो, माइनस माइनस पनि बराबर छ, तर a = 3 हुन्छ। लेट एडेड बी के मान्ने, के भनेको यहाँ के थप्दिने। अब यो 3 चाहिँ यहाँ राख्दिने, यहाँ यो पोलिनोमियल हो, यहाँ 3 राख्दाखेरि 3 को क्यूब यो x² बनाउँ 3 स्क्वायर 11 * x = 3 - k + k 3 राख्दा यहाँ 0 राख्ने। अगाडि चाहिँ यो भनेको चाहिँ रिमाइन्डर, यो फ्याक्टर थ्योरममा 0 राख्नु पर्छ। रिमाइन्डरमा फेरि दिउ होइन 0 राख्ने हैन है, रिमाइन्डरमा त एक्ज्याक्ट नम्बर आउँछ। f = r = 0, रिमाइन्डर 0 है। अगाडि 0 राख्ने 27 - 54 3 को स्क्वायर 9 9 सीधा 54 3 को क्यूब 27 11 3 33 -8 + k यो घटायो भने -2 सबको सिम्प्लिफाई गर्दा -2 + k 2 यता आउँदा +2 भयो। k इज मस्ट बी एडेड नम्बर। नो सोल्भ बाइ युजिङ फ्याक्टर थ्योरममा यो पोसिबल फ्याक्टर लिने कि, जस्तै यसको चाहिँ 2x³ + 13x² यो यता आउँदा के हुन्छ -36 उता रहन्छ 0। अब पोसिबल फ्याक्टर भनेको यसमा कुन भ्यालु राख्यो भने त्यो 0 आउनु पर्यो, प्लस माइनस लिनु पर्छ। फेरि पोजिटिभ लिँदा हुन्छ, नेगेटिभ लिँदा हुन्छ होइन, नेगेटिभ र पोजिटिभ सबै लिने हो। पोसिबल फ्याक्टर हामीले कहाँबाट सुरु गरौँ, +-1 +-2 +-3 यहाँ जति इन्फाइनाइट सम्म छ। अब यसको ठाउँमा हामीले कति राखौँ 1 राखौँ न एकचोटी। 2 * 1 को स्क्वायर 1 को क्यूब 13 * कति 1 को स्क्वायर -36 0 आउनु पर्यो। फेरि 0 आयो भने भयो, नभए चाहिँ के हुन्छ मिस्टेक भयो। अनि त्यो आएको नम्बर फेरि पछि गयो। जस्तै 1 को क्यूब 1 * 2 2 हुन्छ प्लस 1 को स्क्वायर 1 * 13 13 -13 जोड्ने, फेरि यो घटायो भने मिल्दैन। ओ -1 राखौँ न, यो भएन हैन, ट्राई गर्ने। अब 2 * -2 राख्नु नि त, -2 राखौँ ल, या -2 राखौँ 2 * -2 को क्यूब प्लस 13 * -2 को स्क्वायर -36। तर 2 * माइनस को क्यूब कति हुन्छ -2 को क्यूब 8 भयो प्लस 13 हो माइनस को स्क्वायर प्लस 2 को स्क्वायर 4 भयो। 8 टू दा कति भयो -16 13 4 दा 52 हुन्छ -30 जस्ता आउँछ। यो माइनस माइनस जोडिन्छ -52 प्लस 52 भनेको यो 0 हो। अब फ्याक्टर थ्योरममा कुनबाट गर्ने, सिन्थेटिक डिभिजन बाइ युजिङ सिन्थेटिक डिभिजन प्रयोग गर्नु पर्यो है यसमा। यो भनेको के हो भने फ्याक्टर थ्योरममा के हुन्छ, द फ्याक्टर अफ -2 छ भने के हुन्छ ल भनौँ त, x प्लस के भने भयो 2 हुन्छ, x प्लस 2 हुन्छ है। फेरि जस्तै कम्पेयर गर्दा -2 नै हुने हो के त्यो उसँग। अब कोफिसिएन्ट अफ के लेखौँ, x को क्यूब को कति हुन्छ कोफिसिएन्ट, कोफिसिएन्ट अफ के x², कोफिसिएन्ट अफ के रह्यो x को छ छैन, अनि कन्स्टेन्ट छ लास्टमा कन्स्टेन्ट। अब कोफिसिएन्ट अफ उसको x³ को कोफिसिएन्ट कति छ ल, x³ को कोफिसिएन्ट कति छ 2, x² कोफिसिएन्ट 13, x को कोफिसिएन्ट छैन 0, कन्स्टेन्ट कति छ 36 -30। अब कुन नम्बरले गर्ने -2 ले गर्नु पर्यो है। यो 2 यहाँ राखौँ न, 2 साट्दिने, यो 2 यहाँ साट्दिने, 2 यसले मल्टिप्लाई गर्ने, फेरि यसले मल्टिप्लाई 2 2 जा -4
13 मा 4 घटाए कति भयो 9 9 फेरि कसलाई मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई गर्ने 9 टु द 18 18 कति भयो -18 माइनस इन्टु माइनस प्लस है फेरि यसलाई गर्छ 18 टु द माइनस इन्टु माइनस प्लस 18 टु द 36 के आयो रिमाइन्डर यो रिमाइन्डर लास्टमा 0 आउँछ अब यो चाहिँ इक्वेसन हो फेरि द इक्वेसन है यहाँ किप छ भने एउटा घट्छ फेरि यसको चाहिँ डिग्री घट्छ 2x स्क्वायर यहाँ प्लसै छ 9x minus 18 is equal to 0 रिमाइन्डर 0 या is equal to 0 को चाहिए बनाएको छ त्यही कारण अब सोल्युसन गर्नु पर्यो यसको 2x स्क्वायर प्लस 9x minus 18 बराबर 0 यसको चाहिँ के निकाल्ने भने x को भ्यालु निकाल्ने अब 2 18 जा कति हुन्छ 36 2 लिने फर्स्ट को कोएफिसिएन्ट लास्ट को 18 लिने 2 18 जा 36 हुन्छ 36 1 जा 36 और कति कति जा हुन्छ 6 6 जा पनि 36 हुन्छ 12 3 जा पनि 36 हुन्छ तर 12 मा 3 घटाए 9 हुन्छ 2x स्क्वायर 12 minus 3x र -18 बराबर 0 2x स्क्वायर 12x यो मल्टिप्लाई गर्ने x ले भित्र मल्टिप्लाई गर्ने प्लस इन्टु माइनस माइनस 3x -18 बराबर 0 दुईटामा कमन के आउँछ 2x x रह्यो प्लस 2 6 जा 12 को ठाउँमा 6 रह्यो 3 कमन आउँछ x माइनस इन्टु माइनस प्लस ब्र्याकेट दिँदा प्लस 3 6 जा 18 x प्लस 6 अनि 2x minus 3 बराबर 0 x plus 6 बराबर 0 either or x बराबर 6 उता जाँदा माइनस हुन्छ प्लस छ अब और अर्को 2x minus 3 बराबर 0 3 यता आउँदा प्लस हुन्छ x बराबर 3 अपन मा 2 देयरफोर x भ्यालु कति आयो एउटा 3/2 आयो -6 आउँछ उ त्यो माइनस एउटा -2 ले फ्याक्टर गरेर तीनटा आउँछ -2 यही नै आन्सर भयो त्यो तीनटाको आन्सर सेम यो चाहिँ fx को भ्यालु दिएको छ gx को भ्यालु छ यसलाई इन्भर्स पहिला गरौँ सुरुमा इन्भर्स गराउँदा हामीले मानौ एउटा 2 र 3 छ भने यसको f बराबर हो f इन्भर्स निकाल्दा के गर्ने 3 र 2 3 अगाडि आउँछ 2 पछाडी डोमेन र रेन्ज चेन्ज हुन्छ यसको पनि डोमेन भनेको x को एलिमेन्ट भयो रेन्ज भनेको के हो y को एलिमेन्ट भयो के डोमेन र रेन्ज भनेको त्यो हो अब यसलाई चाहिँ चेन्ज गर्दा x र y को भेरिएबललाई चेन्ज गर्ने हो gx भनेको पहिला लेखौं यसलाई x - 2/3 यो gx लाई के गर्नु पायो हामीले लेट गर्ने gx भन्नु नै y हो यो y बराबर x - 2 कति भयो 3 interchanging the के variable x and y x र y चेन्ज गर्ने यो y को ठाउँमा x आउँछ x को ठाउँमा के भयो y - 2 अपन 3 f y को ठाउँमा x आयो यो अगाडिको भन्नु नै y हो यो 3 यता गयो 3x y माइनस कति 2 3x यो 2 यता आउँदा के हुन्छ प्लस y भयो देयरफोर y भन्नु भनेको के हो g इन्भर्स हो के त्यो g इन्भर्स x बराबर 3x प्लस कति भयो 2 हुन्छ अब यसको यो चाहिँ यो लेख्ने अब मेन पार्ट यो अन्त्यबाट निकाल्ने f g x बराबर g इन्भर्स x भयो मैले यता गरे यसलाई यो सँग उ भयो अनि g x को भ्यालु कति छ gx कति छ 2x यो f जस्तो आछ के gx को भ्यालु x - 2 अपन मा कति राख्ने 3 राख्ने इक्वल टु g इन्भर्स कति छ g इन्भर्स यहाँ निकाल्ने 3x प्लस कति 3x प्लस 2 अब चाहिँ यो gx भित्र छ gx को भ्यालु चाहिँ यो पुरै हो यो चाहिँ यो राख्ने gx भनेको पुरै अब यो लिएर f को x मा राख्ने fx त छ नि त
हो x कहाँ छ त यहाँ राख्ने 3 को 3 x को ठाउँमा x minus 2 upon 3 को 3 minus 7 जस्ता आयो जस्तै 3x plus 2 3 3 काट्न मिल्छ 3 3 किनभने मल्टिप्लाइमा भयो यो मल्टिप्लाई x minus 2 छ minus 7 रह्यो 3x plus 2 यो र यो जोड्न मिल्छ फेरि minus 9 3x plus 2 यो x जस्ता जस्तै यो यता आउँदा के हुन्छ माइनस भयो 2 उता जाँदा प्लस 9 यो माइनस 2x यो जोड्यो भने 11 x बराबर माइनस पनि उता लगिदिउँ अपनमा के भयो 2x को भ्यालु निक्ल्यो यही नै फाइनल आन्सर